नन्द ब्रह्मा अरू पुराण मुद्दाहरूलाई पनि हामीले एउटा केसको रूपमा चाहिँ हामी स्टडीको रूपमा हेऱ्यौँ। यो मुद्दा एकदमै चुनौतीपूर्ण मुद्दा हो र धेरै यसको चाहिँ फैलिएको जुन पाटोहरू छ त्यो चाहिँ फरक छ र यसमा जुन तरिकाले यो अपराधीहरू जुन चिनिया समूहहरू छ र यसमा जोडिएको अन्य समूहहरूले जुन तरिकाले सुन ल्याउनको लागि प्रयोग गरेको माध्यमहरू छ तरिकाहरू छ त्यो पनि यिनीहरूले भिन्न तरिकाले गरेको छ र यिनीहरूले जस्तो कार्गो कम्पनीहरू यिनीहरूले यहाँको एउटा कम्पनीहरू इम्पोर्ट गर्ने कम्पनीहरू खडा गरे र जुन कम्पनी एकपछि अर्को उनीहरूले खडा गरेको छ र फरक फरक व्यक्तिको नाममा गरेको छ र त्यो कम्पनी एकले अर्कोलाई चिन्दैन र यसरी सर्टेन समयसम्म यहाँ अहिले नेपालमा भएका केही कम्पनी खोल्न गरिने जुन कमी कमजोरीहरूमा देखिने पाइने कुराहरूलाई उनीहरूले त्यो लुप्सहरूलाई उनीहरूले चाहिँ सदुपयोग गरेको देखिन्छ। त्यस्तै गरेर त्यो कम्पनीबाट सुरुमा केही यस्तो इलेक्ट्रिक सामानहरू आयात गरेको देखिन्छ त्यसभित्र उनीहरूले कसरी यो भन्सारमा र विभिन्न ठाउँमा हुने जुन कमी कमजोरी छ त्यसलाई उनीहरूले त्यो चाहिँ कुरा कमी कमजोरीलाई थाहा पाएर त्यहाँ कसरी उनीहरूले चाहिँ सामान ल्याउन सकिन्छ भनेको एउटा लामो अध्ययन गरिसकेपछि यो टोलीले यो यसमा भएका केही व्यक्तिहरू भारतमा पनि 2019, 2021 र 2022 सुन तस्करकै क्रममा इन्दिरा गान्धी विमानस्थलबाट उनीहरूले सुन ल्याएको त्यहाँ पक्राउ परेको देखिन्छ र त्यहाँ उनीहरूको उनीहरूले जुन तरिका अप्नाइसकेपछि र त्यहाँभन्दा पनि उनीहरूलाई नेपालको विमानस्थलबाट घर भन्सारबाट सामान आयात गरेर हालाकि यसको खर्च अलिकति इन्डियाको भन्दा बढ्ने हो तर यिनीहरूलाई यहाँ सहज र बढी चाहिँ सुविधायुक्त यिनीहरूलाई चाहिँ सरल भएको भएर यताको बाटो उनीहरूले पहिल्याएको देखिन्छ। त्यसले गर्दा यो टोलीले त्यो मात्र नभएर जसरी अन्य हामीले हेर्दाखेरि कम्प्लिकेटेड रूपमा अरू चाहिँ जुन माफिया बाह्य विदेशका अन्य यो ड्रग्स कार्टेलिङ गर्ने ग्रुप भयो वेपन कार्टेलिङ गर्ने जुन एउटा माफिया ग्रुपहरूले गर्ने तौर तरिकाहरू पनि यो सुन तस्करीहरू गर्ने ग्रुपमा पाएको जस्तो गरेर उनीहरूले लोकल कम्युनिटीहरूमा चाहिँ उनीहरूले लेयर कटअफहरू गरेको छ यहाँको स्थानीय नागरिकताहरूले पासपोर्टहरू बनाएको छ र कतिको भनेको छ जस्तो यिनीहरूले यो टोलीले भारतमा विभिन्न ठाउँहरूमा जाँदाखेरि नेपालको पासपोर्टहरू उनीहरूले प्रयोग गरेको पनि देखिन्छ र त्यसले गर्दाखेरि भारतका पनि केही त्यस्ता किसिमको डकुमेन्टहरू प्रयोग गरेको छ र यिनीहरूले जसरी मोड अफ पेमेन्टहरू यिनीहरूले गरेको छ त्यो सबै डिजिटल करेन्सीहरू गरेको छ र कम्युनिकेसन गर्दाखेरि कुनै पनि प्रमाणहरूलाई नरहने हिसाबले एकदमै विशिष्ट ढङ्गले एकदमै हाइटेक यिनीहरूले चाहिँ प्रविधिहरू प्रयोग गरेको देखिन्छ। त्यस्तै गरेर जुन तरिकाले हामीले यिनीहरूसँग बयान लिने क्रममा सोधपुछको क्रममा यिनीहरूसँगको हेर यिनीहरूको जुन बिहेभियरहरू छ त्यो पनि एउटा प्रोफेसनल जुन अर्गनाइज क्राइममा देखिन्छ त्यस्तो किसिमको यिनीहरूको नेचरहरू देखिन्छ। एकले अर्कोलाई अर्को विषयमा केही पनि बोल्दैन र चिन्दैन र उनी अर्कोले के गरिरहेको छ भने एकदमै यिनीहरूको लेयर कटअप गर्ने चेन ब्रेक गरेको कुराहरू देखिन्छ। त्यस्तै गरेर प्रमाणहरूलाई यिनीहरूले आफूसँगै भएको प्रमाणहरूलाई पनि कसरी यिनीहरूले वस्तु प्रमाणहरूलाई लुकाउन सकिन्छ लुकाउनु पर्छ भन्ने कुराको यिनीहरूलाई पुरै जानकारी छ र एउटा व्यक्तिलाई चाहेर पनि त्यो व्यक्ति अन्तसम्म नपुगोस् भने यिनीहरूले मजाले त्यो उनीहरूले त्यो कुनै पनि भौगोलिक रूपमा एउटा गोडामबाट अर्को गोडाममा अर्को व्यक्तिले लगेको छैन सर्टेन गोडामसँग मात्र लगेको छ अथवा कसैलाई कार्गो कम्पनीसँग मात्र लगेको छ कसैलाई यातायातसँग सम्बन्धित मात्रै छ फेरि त्यो एउटा चाइनिज ग्रुपले अर्को चाइनिजलाई नगर्ने गरेको छ। यसले गर्दा पनि यो विगतमा भएका जुन नेपाल प्रहरीले गरेको सुनको सँगसँग जोडिएका तस्करीका अनुसन्धानहरू छ त्योभन्दा यो निकै भिन्न छ र यो चाहिँ एकदमै पर्फेक्ट ट्रान्सनेसनल अर्गनाइज क्राइमको यो उदाहरणको रूपमा मैले महसुस गरेँ। त्यस्तै गरेर यसको जुन हिसाबले यिनीहरूले टेक्नोलोजीहरू प्रयोग गरेको छ त्यो पनि र जुन व्यवस्थापन यिनीहरूले गरेको छ जसरी लगानी गरेको छ जस्तो सुन गाल्ने मिसिनहरू यिनीहरूसँग दखडा ल्याएको छ भने यिनीहरूले त्यो सबै बजारको स्टडी गरेर बजारलाई कसरी यिनीहरूले गर्न सकिन्छ भने त्यो सबै फुल प्रुफ यिनीहरूको चाहिँ यो सेक्युर टाइपले यिनीहरूले चाहिँ काम गरेको चाहिँ देखिन्छ। जस्तो यो घटनाले एउटा खासमा जस्तो जुन नेटवर्क यसमा बन्यो कि नेपालको चाहिँ विमानस्थलको चाहिँ भन्छ जुन नर्मल सामान्य कर्मचारीदेखि यहाँ चाहिँ व्यवस्थापन गर्नेदेखि सबै हिसाबमा यो सञ्जाल तिनीहरूले कहिलेबाट बनाउन सुरु गरेको देखिन्छ र कसरी तयार भयो यत्रो नेटवर्क चाहिँ? अब यो अहिले हाम्रो अनुसन्धानको क्रममा हेऱ्यौँ भने इभन अब यसको जुन मात्र मुख्य पात्रको रूपमा रहेको दावा भयो अर्को मुख्य पात्र भनेको दाउजी वाङ भयो यिनीहरूको नेपालको बसाइ झन्डै दावाको पनि हेऱ्यो भने 2010-15 वर्षदेखि नेपालमा बस्दै आएको दाउजी वाङलाई पनि हेऱ्यो भने ऊ धेरै पटक नेपालमा बसेको र फलफुल व्यापारीको रूपमा उसले काम गरेको र यहाँ केही
प्रभावशाली व्यक्तिहरूसँग उसको एकदमै नजिकको सम्बन्धमा रहेको कुराहरू हाम्रो पछिल्लो अनुसन्धानमा पनि खुलेको छ. त्यस्तै गरेर कन्ट्याक्टहरूलाई हेरे पनि दाउजी वाङको भयो, दावाको पनि सम्पर्कहरू, त्यस्तै किसिमको यहाँको केही इन्फ्लुएन्सियल विभिन्न क्षेत्रका व्यक्तिहरूसँग सम्पर्क सम्बन्ध कायम गर्ने र त्यसको आधारमा यिनीहरूले आफ्नो साम्राज्य, सुन तस्करीको साम्राज्य खडा गरेको देखिन्छ. र यिनीहरूलाई पनि हेर्दाखेरि यो प्लान योजना यिनीहरूले लामो समयदेखि गरेको र यो चाहिँ पहिला सुरुमा विभिन्न तरिकाबाट सुन तस्करी गरेर पछिल्लो समयमा अरूहरूबाट रसुवाको नाकाहरूबाट भन्दा पनि यिनीहरूलाई सबभन्दा सुरक्षित र यो चाहिँ व्यवस्थित यिनीहरूले एयर कार्गो गरेर हङकङबाट नै अब यो सुनहरूलाई तस्करी गरेको देखिन्छ. हङकङबाट ल्याउँदाखेरि सुरुमा भेफमा ल्यायो, त्यसपछि विभिन्न रूपमा गरेको देखिन्छ. र यो 2021 पनि यो एलेक्स भन्ने जुन अहिलेको पात्र छ, त्यो एलेक्सको नेपाली नागरिकता र पासपोर्ट बनेको हेर्दाखेरि यिनीहरूले त्यति बेलादेखि जब भारतमा यिनीहरूले सुनको तस्करी गरिरहेको थियो, यस्तै गरेर सुनको धाराहरू बनाएर जुन गोल्डन ट्याप भनेर अपरेसन चलाएको देखियो, तिनीहरूको गर्दाखेरि यिनीहरूले त्यति बेला साइमल्टेनियस रूपमा नेपालको पनि मार्केट, नेपालको पनि सम्भावनाहरूलाई स्टडी गरेको, नेपालमा यो ल्यान्डमा बाटो यसको बाटोबाट नेपाल एलेक्स आउने जाने गरेको हाम्रो अध्ययनमा देखिन्छ. त्यस्तै गरेर एलेक्स पनि जुन टिबेटन नागरिक हो र टिबेटन मूलको बेल्जियम नागरिक हो र उसले पनि आफ्नो कनेक्सन आफ्नो चाहिँ उसलाई यो उसलाई चाहिँ उसले प्रयोग गरेको देखिन्छ. यसमा सबै व्यवस्थापन गर्न, नेपालमा रहेको व्यवस्थापनहरू गर्न, हरेक जातीय मान्छेहरूलाई यो सहजीकरण गर्न, भन्सारमा भन्सारको एजेन्टलाई भयो यिनीहरूलाई गर्ने कामहरूमा यो दाउजी वाङ र एलेक्स दावाले चाहिँ यो कामहरू गरेको पाइन्छ. यिनीहरू के पहिलेबाट यिनीहरूको उद्देश्य सुने तस्करी गर्ने भन्ने हो कि कस्तो छ? यो अब दाउजी वाङको पाटोमा हामीले अनुसन्धान गर्न बाँकी नै छ, किनभने अहिले पछिल्लो समय भेपको जब अनुसन्धान सुरु भइसकेपछि यो यसले अप्रिलतिर 2023 अप्रिलमा नेपालबाट हङकङ क्याथिपासिकबाट नेपालबाट हङकङ गएको देखिन्छ. त्यसले गर्दा दाउजी वाङको पाटोमा चाहिँ हामीले फर्दर अनुसन्धान गर्न बाँकी छ र दाउको दावालाई हेर्दाखेरि यसले अब विभिन्न उसको डिटेलमा हामीले अरू कुराहरू हेर्नपर्ने बाँकी नै छ, किनभने समयको पाबन्दीले त्यो कुराहरू हेर्न सकेका छैनौँ. र विभिन्न तौर तरिकाबाट गएर पछिल्लो समयमा त्यसपछि आएर यिनीहरूले इम्प्रोभाइज रूपमा इलेक्ट्रिक सामानहरूकोमा लिएर आएर यो सुनको तस्करी गरेको देखिन्छ. अर्को चाहिँ जुन नेपालीले यत्रो ठुलो नेटवर्क बनायो नि नेपालीको, जस्तो यसमा तेस्रो चाइनिज मुलुकको तेस्रो देशको नागरिक छ, बेल्जियम इन्डियनवाला छ, स्वयं चाइनिजै पासपोर्ट बोकेको, चाइनिजै नागरिकता बोकेको मान्छे पनि छ, यो समूह चाहिँ खडा गर्ने मेन यसरी चाहिँ यी मान्छे जम्मा पार्ने पात्र चाहिँ को हो, कसरी जम्मा पार्ने? यो पाटोलाई एउटा दावा हो यहाँको हकमा, दावाले सबैलाई यसलाई चाहिँ गरिदिएको छ, म्यानेज गरिदिएको छ. अर्को दाउजी वाङ हो र अर्को एलेक्स हो र एलेक्सलाई यो हिसाबले काम गर्नको लागि दाउजी वाङ र दावाको चाहिँ सपोर्ट छ. यिनीहरू यत्रो मान्छे बोलाउने जिम्मा उनीहरूले कसरी लियो त? 23 विदेशी देखियो यसमाथि 22 परासहित कसरी जम्मा पार्यो यत्रो मान्छे? यिनीहरूको यस्तो छ, एक पछि अर्को उनीहरूलाई प्रत्येक लेयरलाई जिम्मा दिएको छ, लेयर लेयरमा छ, तह तह रूपमा. कसैलाई भन्सारमा सामान छुटाउने जिम्मेवारी मात्र दिएको छ, कसैलाई लोकल उसमा घर खोजिदिने जिम्मेवारी दिएको छ, कसैलाई चाहिँ सामानहरू आइसकेपछि त्यो सामान लगेर त्यहाँ पुऱ्याइदिने जिम्मेवारी दिएको छ, कसैलाई कम्पनी खडा गर्ने जिम्मेवारी दिएको छ. र दावाको चाहिँ एलेक्सको पनि हामीले केही टेक्निकल पाटो हेर्दाखेरि भारतमा पनि उसले जुन पछिल्लो 2019 नै उसले यो सुनको तस्करी गरेको भेटिन्छ र त्यसमा त्यहाँको विशेष गरेर ऊ नोएडामा उसले बसेर काम गरेको देखिन्छ इन दिल्लीको. त्यति बेला उसले आफ्नो एक किसिमको नेटवर्कहरू त्यहाँ भएका अन्य चाइनिजहरू अथवा चाहिँ अन्य भारतीय नागरिकहरूसँग मिलेर उसले आफ्नो एउटा नेक्सस त्यहाँ तयार गरेको देखिन्छ र त्यही नेक्ससलाई उसले सप्लाई गर्नको लागि नेपालको बाटो भएर नेपालका केही व्यापारीहरू मार्फत त्यहाँसम्म पुऱ्याएको चाहिँ देखिन्छ. यो सबै जति पनि अहिले 32-50 भनौँ तपाईँहरूको रिङमा देखियो होइन, सबै टोटल 50 समूह बनाउँदासम्म यिनीहरूले सबले जस्तो चाइनिजहरू चाहिँ एकअर्काको आफन्त परिवारभित्रका त्यस्ता सदस्यहरू पऱ्यो पर्ने अहिलेसम्म त्यो नाता भएको चाहिँ खुल्न आएको त देखिँदैन. अब केही पाटोमा चाहिँ दावाले आफ्नो चाहिँ नेक्सेसहरूलाई प्रयोग गरेको देखिन्छ, त्यसरी कसरी एलेक्सको पाटोहरू छ, त्यसरी गर्दाखेरि यो सङ्ख्याहरू चाहिँ पुग्छ. जस्तै यसमा अमला रोक्काको भूमिका अनि भीमकान्त भण्डारीको भूमिका, पावर सेन्टरसँग नजिक भएको केही पात्रहरूको भूमिका, उनीहरूको भूमिका कस्तो देखिन्छ? अमला रोक्काको चाहिँ अब यो केही व्यक्तिहरूसँग यिनीहरूको दावा बाहेक अन्य व्यक्तिहरूसँग पनि सम्पर्क देखिन्छ, जस्तो दाजुवाङको कुराहरू भयो,
त्यसपछि आएर चाइनिज नागरिक दाउजी वाङ भयो, त्यस्तो गरेर एलेक्स हबसँग पनि उसले अब हामीले अमला रोगका अहिले दावालाई नियन्त्रण लिइसकेपछि ऊ भागेर बसिरहेको अवस्था, बेपर उसमा लुकेर बसेको अवस्था भएको भएर अहिले फरार छ, र पछिल्लो समय ऊ भारतीय सीमाबाट उसको सम्पर्क विहीन भएको देखिन्छ। त्यसले गर्दाखेरि अमला रोगकालाई अनुसन्धानको दायरामा ल्याएपछि त्यसबाट थप कुराहरू, निकै कुराहरू धेरै खुल्छ, र यहाँको उसलाई समर्थन गर्ने, मलजल गर्ने अर्को पाटोहरू खुल्छ भन्ने कुरामा हामीलाई हाम्रो अनुसन्धानले त्यो कुरालाई हामीले अनुमान गरेका धेरैको चासो छ। जस्तो नेपालमा नेपालको जुन नेटवर्क जुन खालको संयन्त्र तपाईँले भन्नुभयो नि, चाहिँ कार्टेलिङ ड्रग्स जस्तो हतियार जस्तो कार्टेलिङ गर्ने माफिया जस्तो, यसको यो मनी जेनेरेट चाहिँ यसले खालि नाफाको लागि, यसको पेमेन्टको, यसको गेटवेहरू चाहिँ पैसाको लागि मात्रै गरेर देखिन्छ कि यसको अरू कुनै उद्देश्य हुनसक्छ र त्यो बाटो पनि हेर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई आगामी दिनमा हुन्छ नि यसको? पक्कै पनि अब अपराधको अनुसन्धान गर्दा विभिन्न आयामबाट, विभिन्न पाटोहरूबाट हेर्न जरुरी छ, किनभने यो व्यक्तिहरूमध्येको केहीको चाहिँ क्यासिनोहरूमा गएर खेल्ने, क्यासिनोमा गएर पैसालाई लियरिङ गरेको पनि हाम्रो अनुसन्धानमा आएको हुँदाखेरि वास्तवमा यो क्यासिनोबाट यो पैसाहरू कहाँ गइरहेछ, गएको त हामीले देख्यौँ, अब यसको क्रिप्टोबाट डिजिटल पेमेन्टहरू गर्दा, अलिपेबाट, विभिन्न किसिमको यस्तो किसिमको डिजिटल वालेटहरूबाट पेमेन्ट गरेको देखिन्छ, तर त्यो पेमेन्ट गरेको पक्ष हङकङको होस्, चाहे इन्डियाको होस्, चाहे चाहिँ मकाउको होस्, त्यो पक्षहरू के गर्छ भन्ने कुराहरूलाई थप अनुसन्धान गर्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ, र त्यसको लागि हामीले हाम्रो विभिन्न हाम्रो चाहिँ आफ्नो किसिमको इन्टरपोलको च्यानल एनसिपी मार्फत हामीले एनसिपी काठमाडौँ मार्फत इन्टरपोलको च्यानललाई पनि हामीले सहयोगको लागि अनुरोध गरेका छौँ। त्यस्तै गरेर दुईवटा राष्ट्रहरू हामीले जस्तो चाइनाबाट चाइनासँग भयो, इन्डियासँग पनि परराष्ट्र मन्त्रालय मार्फत म्युचुअल लिगल एग्रिमेन्टबाट केही कुराहरू फर्दर आउन सक्छ कि भनेर हामीले त्यो पनि अनुरोध मागेका छौँ। सम्भवतः केही समयभित्र ती सबै डकुमेन्टहरू हामीले प्राप्त गर्दैछौँ। त्यस्तै गरेर यो अनुसन्धानलाई थप प्रभावकारी ढङ्गले बुझ्नको लागि वस्तुगत रूपमा, फिजिकल रूपमा त्यहाँ गएर बुझ्नको लागि हाम्रो दुईजना अधिकृतहरूलाई हङकङमा र चाइनामा हामीले पठायौँ, सरी हङकङ र इन्डिया पठायौँ। त्यहाँबाट पनि केही कुराहरू उहाँहरूले बुझेको कुराहरू म्युचुअल लिगल एग्रिमेन्ट मार्फत नेपालमा उहाँहरूले पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु, र त्यो डकुमेन्ट आइसकेपछि पनि यसका थप हाँगाबिगाहरू चाहिँ हुन्छ। यसमा उद्देश्य भनेको जस्तो यसमा चाहिँ के छैन, नर्मल नाफाको लागि मात्रै भन्दा पनि सो पैसा चाहिँ के को लागि उत्पादन गरिरहेछ भन्ने, त्यसमा तपाईँले यत्रो लगानी छ नि त, के प्रयोगको लागि यत्रो पैसा लगानी गर्न खोजिरहेछ भन्ने। जस्तो पहिलाको व्यापारी नेपालीको बिजनेसम्यानको चाहिँ नाफै मात्रै थियो, जस्तो तपाईँ रासो छली गर्ने, जति 10-20 लाख जति नाफा हुन्थ्यो किलोमा, त्यो नाफाको लागि उनीहरूले गरेको देखिन्थ्यो। यो चाहिँ इन्टरनेसनल नेक्सस देखेको भएर यसको पैसा के प्रयोगमा जेनेरेट भइरहेछ भन्ने? अहिले हामीले नियन्त्रणमा लिएको व्यक्तिहरूमध्ये एलेक्सको अन्य पाटोहरू खुल्न खुलिसकेको छैन। अब यसको भारतमा नहुँदाखेरि यसको अन्य के थियो भन्ने कुराहरू उसले गरेको कुराहरू खालि सुन तस्करी मात्रै गरेको थियो अथवा के थियो भन्ने कुराहरू खुलिसकेको छैन। त्यस्तै गरेर यसको हङकङमा यसको पाटोहरू पनि, यसको के हो त्यसको प्रोफाइलहरू हामीले पठाएका छौँ, यसको प्रोफाइल अन्य कस्ता किसिमको अपराधमा संलग्न थियो भन्ने कुरा जुन हामीले अघि पनि भन्यो, प्रपल नोटिस जारी गरेका छौँ। त्यो प्रपल नोटिसबाट पनि यिनीहरूको यो ट्राभल हिस्ट्री मार्फत कुन कुन जुन जुन देशमा यिनीहरूले ट्राभल गरेको देखिन्छ, त्यो ट्राभल गर्दाखेरि त्यो देशहरूमा यिनीहरूले के कस्ता किसिमका कारोबारहरूमा, के कस्ता किसिमका अपराधमा संलग्न छ भन्ने कुरा तत्त्व देशहरूबाट आइसकेपछि यिनीहरूको रियल पिक्चर चाहिँ अगाडि प्रस्तुत हुन्छ। यो करिब 3 क्विन्टलभन्दा बढी छन्, कहिलेदेखि कहिलेसम्मको ट्रान्जेक्सन हो यिनीहरूको देखिएको? यो चाहिँ अहिले हामीले गर्दाखेरि यो सेप्टेम्बरबाट हेरेको कुराहरूलाई मात्रै हेरिरहेछौँ, किनभने यिनीहरूले सुरुवात गरेको सेप्टेम्बरबाट गरेको देखिन्छ, र पछिल्लो समय यो उसमा हेर्दाखेरि अहिले अब यो ठ्याक्कै यो मितिभन्दा पनि यिनीहरूको जुन कम्पनी यिनीहरूले खोलेको 2022 सेप्टेम्बरबाट सुरु गरेको देखिन्छ कम्पनी। त्यसले गर्दा यिनीहरूले विभिन्न तरिकाबाट सुन ल्याउने गर्दा गर्दै पछिल्लो समय यिनीहरूलाई सबभन्दा सुरक्षित र धेरै अमाउन्टमा कम पैसामा ब्रेक प्याडबाट ल्याउने उनीहरूले पत्ता लगाइसक्यो, ब्रेक प्याडबाट ल्याउने यिनीहरूले तरिकालाई नै अप्नाएको, यसमा फोकस भएर काम गरेको देखिन्छ। कर्मचारीको हकमा नागरिकता ऐन पनि आकर्षित बनाएको छ कसुरमा लगाउँदाखेरि, अनि राहदानी ऐन पनि दुइटै छ। कर्मचारीको हकमा जिल्ला प्रशासन कार्यालयबाट जारी गरेको कर्मचारीहरू पनि अनुसन्धानको दायरामै छन् अहिले कि यो अर्कै छोडिदिएको अहिले? अब यसमा एउटा त गृह मन्त्रालयबाट एउटा छानबिन समिति उपसचिवको उसमा चाहिँ छानबिन समिति छ, त्यसको आफ्नो प्रतिवेदनमा पनि त्यो होला। अन्य नागरिक, अन्य चाइनिज एलेक्स लगायतका अन्य चाइनिज नागरिकहरूले जुन नेपाली पासपोर्ट र नागरिकता बनाएको छ त्यसलाई हामीले
जिल्ला प्रहरी कार्यालय काठमाडौँ र जिल्ला प्रहरी परिषद काठमाडौँ र जिल्ला प्रहरी कार्यालय ललितपुरमा सरी काभ्रेमा पठाएका छौँ र उहाँको अनुसन्धानमा के कति हुन्छ भन्ने कुरा खुलिसकेपछि त्यसमा संलग्न कर्मचारीहरूको के कस्तो किसिमको समानता रहेको छ भन्ने कुराहरू थप हुनेछ। यो सबै तस्करीको नेटवर्क चाहिँ राजस्वमा पनि भन्सारमा पनि जिल्ला प्रशासन कार्यालय भनेको यी विभिन्न निकाय अध्यागमन हुन्छ यो टोटल रिफर्म चाहिँ यसले देखायो भन्ने निष्कर्ष हो तपाईँहरूको अब कस्तो हो एउटा अपराधमा यो अपराधमा यो सबै कुराहरू संलग्न भएर यिनीहरूले चाहिँ यो गरेर सम्भव भएको देखिन्छ। यदि यिनीहरूसँग नेपाली नागरिकता नहुँदो नेपाली पासपोर्टहरू नहुँदो यिनीहरूसँग नेपाल र भारत आउन जान यिनीहरूलाई यो सहज ढङ्गको सुविधा पनि हुँदैन थियो। र अर्को कुरा यिनीहरूको नेपाली नागरिकता र पासपोर्टबाट यिनीहरूले अन्यत्र के प्रयोग गरेको छ भन्ने कुराहरू पनि हेर्न र बुझ्न जरुरी छ। त्यस्तै गरेर अहिले अनुसन्धानकै क्रममा हामीले हेऱ्यौँ रस्वा नाकाबाट गोल्ड मेल्टिङ मेसिनहरू यिनीहरूको सुन गाल्ने जुन मेसिन छ त्यो रस्वा नाकाबाट आएको देखिन्छ भने ती सबै कुराहरूमा अझ विस्तृत ढङ्गले यसलाई हामीले यो समयको पाबन्दीले गर्दाखेरि 60 किलो र प्लस ब्रेक प्याडमा आएको 302 किलोको हामीले मात्र अनुसन्धानलाई फोकस गरेर गऱ्यौँ र अरू पाटोहरूमा र यिनीहरू यी पक्राउमा परेका नियन्त्रणमा रहेका र अन्य खुल्न बाँकी रहेका फरार रहेका जुन 14 जना विदेशी नागरिक र 4 जना नेपाली छ यिनीहरूबाट पनि यिनीहरू अनुसन्धानको दायरामा आइसकेपछि यिनीहरूका टेक्निकल पाटोहरू यिनीहरूको बयानबाट पनि थप प्रमाणहरूबाट अझ यसको कुन तरिकाले पैसा के कोलाई गइरहेछ को यसको इन्भेस्टर हो भन्ने कुरा खुल्छ भन्ने मलाई विश्वास छ। र एक हिसाबले एउटा यो जुन नेपालमा सुन तस्करी लगायत अन्य किसिमका अपराधको लागि जुन एउटा साम्राज्य खडा गरेको चाइनिज अथवा तिब्बतन मूलका व्यक्तिहरूको छ त्यसलाई चाहिँ हामीले यो अनुसन्धानमा एक हिसाबले ब्रेक गरेका छौँ। यो झन् 2 महिना लामो अनुसन्धान राज्य संसद विभाग र यता सिआइबीबाट भएको आम पब्लिकको पनि एउटा ठुलो कन्सर्न चाहिँ राजनीतिक तहका व्यक्तिहरूले उन्मुक्ति पाए भन्ने एउटा छ त्योसँग जोडिएका हाँगाभिगा पनि अहिले छन् उनीहरूको हकमा चाहिँ अनुसन्धान जारी भएकोले रोकिएको छैन भन्ने नि होइन। यसमा अहिलेसम्म हामीले अनुसन्धान गर्न प्रत्यक्ष रूपमा कुनै पनि राजनीतिक अथवा चाहिँ त्यस्ता किसिमका व्यक्तिहरूको समर्थन नदेखिएको भएर हामीले यसलाई अगाडि बढाएका छैनौँ तर भविष्यमा हामीले अनुसन्धान गर्दाखेरि योसँग कुनै पनि व्यक्ति प्रमाणमा आयो अथवा चाहिँ कुनै पनि कनेक्सनमा आयो र प्रमाणले त्यसलाई पुष्टि गर्यो भने ती व्यक्तिहरू कारवाहीको दायरामा पर्ने कुरा निश्चित छ। यो क्रिमिनल रेकर्ड सिस्टमको अवधारणा त्यसको जस्तो प्रहरीले गर्ने त आफ्नो अनुसन्धानको दायरामा भएको मान्छे मात्र हुन्छ क्रिमिनल रेकर्ड सिस्टम नहुँदाखेरिको समस्या कति देखेको रहेछ तपाईँहरूलाई? यो चाहिँ एकदमै ठुलो समस्या हो। अर्को कुरा इमिग्रेसनको पनि जुन डेटा सिस्टम छ पटक पटक एउटै व्यक्तिहरू धेरै पटक आइरहेको हुन्छ गइरहेको हुन्छ त्यसलाई शङ्काको दृष्टिले हेर्ने कुराहरूमा पुलिसको चाहिँ एउटा पुलिसको चाहिँ प्रस्पेक्टिभबाट हेर्नको लागि पनि र यो अर्को जस्तो विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनबाट यिनीहरूले गर्ने कुराहरूमा यो कुराहरूमा पनि अलिकति क्रिमिनल प्रस्पेक्टिभबाट क्राइम हुनसक्छ त्यहाँनिर भन्ने प्रस्पेक्टिभ हेर्न चाहिँ जरुरी छ। यो र यो डेटा नेसनल डेटा एउटा एकीकृत डाटाहरूलाई क्रिमिनल डाटाहरूको इन्टिग्रेटेड रूपमा यसलाई राख्न चाहिँ बहुतै जरुरी छ। अपराधको जुन केही क्यारेक्टरहरू आइसकेपछि राजस्व विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई यो अनुसन्धानको थप अनुसन्धानको लागि हामीले प्राप्त गरिसकेपछि यो अनुसन्धानमा जुन यसको चाहिँ चुनौतीहरू थियो यसको चाहिँ समस्याहरू यस्ता सबै हेरिसकेपछि एउटा जुन मेरो नियन्त्रणमा एउटा हामीले चाहिँ ठुलो एउटा टिमहरू चाहिँ भयो यसमा चाहिँ जुन हिसाबले हामीले यसलाई अनुसन्धानमा जुन क्राइम म्यानेजमेन्टको पाटो छ भन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। क्राइम इन्भेस्टिगेसन भन्दा पनि क्राइम इन्भेस्टिगेसन क्राइम म्यानेजमेन्टको इन्भेस्टिगेसनको म्यानेजमेन्टको पाटो त्यसलाई चाहिँ हामीले एकदमै वैज्ञानिक ढङ्गले एकदमै व्यवसायिक ढङ्गले यसलाई चाहिँ हामी टेक्निकल उसमा लगेका छौँ। यसमा चाहिँ जसरी टेक्निकल टिमहरू हामीले फर्म गऱ्यौँ टेक्निकल टिममा पनि एकदमै उत्कृष्ट हाम्रो चाहिँ पाटो छ जसमा हामीले डिजिटल फाइनेन्स डिजिटलका कारोबारका कुराहरू हेऱ्यौँ फाइनेन्स डिजिटल फाइनेन्सको कुराहरू हेऱ्यौँ त्यसपछि आएर यिनीहरूको चाहिँ कम्युनिकेसनमा डिजिटल चाहिँ मोडहरूलाई कसरी यिनीहरू युज गरेको छ त्यो पाटोहरू हेऱ्यौँ। त्यस्तै गरेर इन्भेस्टिगेसनको पनि एउटा राम्रो टिमले चाहिँ यसलाई लिड गर्यो त्यसमा पनि इन्भेस्टिगेसन सबै पाटोहरूलाई नै हेर्न सक्ने सम्भव भएका चिजहरू उनीहरूको बस्ने ठाउँहरूदेखि लिएर उनीहरूले कहाँ गएर काम गरेको छ उनीहरूको खाने तरिका के छ सबै गरेर एकदम सानो सानो पाटोहरूलाई हामीले चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेको छ। त्यस्तै गरेर अपरेसन पाटोले पनि यिनीहरूसँग जे जति सम्भव छ बाहिर गएर कसरी हुन्छ भनेर कतिको अवस्थामा त कुनै एकपल्ट त्यो घटनालाई हामीले दोहोऱ्याएर पनि त्यसरी गरेको छ। त्यस्तै गरेर अर्को चाहिँ यो डकुमेन्टेसन पाटोले पनि
यसमा चाहिँ अब यो सरकारी उद्योगसँग अन्य लिगल एक्सपर्टहरूसँग पनि बसेर यो अर्गनाइज ट्रान्सनेसनल क्राइममा कस्तो कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले यसका प्रमाणमा जुट्ने पर्ने कुरालाई सबैलाई चाहिँ प्रमाणीकरण गरेर अदालतमा सरकारी उद्योग कार्यालयमा हामीले राय सहित पेश गर्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण पाटो भनेको यो अपराध ट्रान्सनेसनल क्राइम हो र यो अर्गनाइज क्राइममा चाहिँ एक्लो पुलिसको मात्रै कामले यसले चाहिँ सम्भव नहुने र यसको लागि विभिन्न यो स्टेक होल्डरसँग हामीले समन्वय गरेका छौँ, नेपालभित्र मात्र होइन नेपाल बाहिरका अन्य प्रहरीहरूसँग अन्य त्यस्ता किसिमका अनुसन्धान गर्ने निकायहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। त्यसले गर्दाखेरि यो एउटा उत्कृष्ट टिमबाट अनुसन्धान भएको हुँदा हामीले अहिले जे जति हामी ल्याएका छौँ यो एउटा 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 पाटोको हामीले पुरा गरेका छौँ र बाँकी अन्य पाटोहरूलाई चाहिँ खुला राखेर अनुसन्धान हामीले आज बुझाएका छौँ।